गावो विश्वस्य मातरः जय गोमाता। आदरणीय दर्शकवृन्द, गौप्रेमी सज्जनवृन्द तथा समस्त नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सम्पूर्णलाई कामधेनु गौशाला भलुही 10 देवदह नगरपालिका अन्तर्गतको यस गौशालाबाट हामी सम्पूर्णलाई हार्दिक नमन तथा अभिवादन गर्न चाहन्छौँ। दर्शकवृन्द, यस कामधेनु गौशालामा समग्र नेपालभरि नै कोही तस्करबाट बाँचेका, कोही अनाथ भएका, कोही सडकमा छाडा छोडिएका तथा कोही सडकमा घाइते अवस्थामा अलपत्र अवस्थामा फेला पारिएका त्यस्ता गाईहरूलाई यस गौशालाले संरक्षण दिँदै आएको छ। त्यस्ता अनाथ गौहरूलाई संरक्षण गर्ने, तिनलाई पाल्ने, तिनको दाना भुसाको व्यवस्था गर्ने कार्य विभिन्न नेपालका तथा विदेशका दाताहरूबाट चन्दा अथवा श्रद्धापूर्वक दिएको कुनै पनि दान, मुष्टिदान, पराल दान, भुसादान, यी सबै दानबाट यो संरक्षण कार्य चल्दै आएको छ। यसलाई प्रतिनिधित्व गर्ने यस संस्थाका प्रमुख संरक्षक गोव्रती, गोप्रेमी, गोभक्त योगी श्री सोमराजी महाराजजी हुनुहुन्छ र उहाँको हृदयत निवेदन एकपटक सबैजनाले सुनौ। जय गोमाता। आदरणीय गोप्रेमी सज्जनबेन, हामी अहिले भुसा गोदाममा छौँ र अहिले भुसाको सिजन चलिरहेको छ। हामीले गौशाला सञ्चालन गरेको 5 वर्ष भयो। यहाँहरूको आशीर्वादले हामीले घाइते गाई ल्याएर उपचार गर्दै अहिले 400 भन्दा बढी गाईको संरक्षण गरिरहेका छौँ र अहिले यो चैत वैशाखको महिना भनेको भुसाको महिना हो र हामीले वर्षभरि गौमाताले खाने गहुँको भुसा ल्याएर स्टोर गर्छौँ र अघिल्लो वर्ष जस्तै यो वर्ष पनि हामीले लगभग 30 ट्रकभन्दा बढी भुसा स्टोर गर्नुपर्छ। बाहिर किन्दाखेरि ट्रकवालाले 1 ट्रकको 50,000 लिन्छ, तर हामीले आफै ल्यायौँ भने, हामीले आफै ढुवानी गऱ्यौँ भने हामी 25,000 हामी ढुवानी गर्न सक्छौँ। र यहाँहरूलाई हामी गाईलाई जसले माया गर्नुहुन्छ उहाँहरूलाई हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ कि आफ्नो श्रद्धाअनुसार केही सहयोग गरिदिनु भयो भने यी गौमाताहरूले वर्षभरि पेटभरि खान पाउने थिइन्। जसलाई जति श्रद्धा छ, 1,000, 2,000 जति सक्नुहुन्छ, 1 ट्रक जसले सक्नुहुन्छ, अनि 1 ट्र्याक्टरको 5,000 लिन्छन् भनौँ, हामीले 5 ट्र्याक्टर चाहिँ हामीले एकचोटिमा ल्याउन सक्छौँ। यहाँलाई जति श्रद्धा लाग्छ, यहाँहरूले गौमाताप्रतिको यो श्रद्धा वैदिक सनातन संस्कृतिको रक्षाको लागि, गौमाताको रक्षाको लागि यथासम्भव आफ्नो श्रद्धा भक्तिअनुसार यहाँहरूले हाम्रो खातामा यहाँहरूले रकम हालिदिनु भयो भने गौमाता खुसी हुने थिइन्, आभारी हुने थिइन्। यो सन्देश सबैमा सेयर गरिदिनको लागि पनि अनुरोध गर्दछु र हाम्रो खाता नम्बर रहेको छ,